विश्व चर्चित बेलायती एडभेन्चरर तथा कार्यक्रम प्रस्तुता बेयर ग्रिल्स हाल नेपाल भ्रमणमा छन् उनले विश्वकै सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा पुगेर हेलिकप्टर मार्फत हाम फालेका छन् एक साथीका साथ उनले सगरमाथालाई पृष्ठभूमिमा राखेर रा, हेलिकप्टरबाट हाम फालेका हुन् ग्रिल्सले उक्त भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्दै असल साथीहरू र महान व्यक्तिहरूसँग सगरमाथाको छेउमा हाम फाल्न अति राम्रो भएको उल्लेख गरेका छन् यसअघि विश्व चर्चित कार्यक्रम म्यान भर्सेस वाइल्ड मार्फत विश्वभरि पहिचान बनाउने बेयर ग्रिल्सले सगरमाथा क्षेत्रको भ्रमण गर्ने नेपाल पर्यटन बोर्डले जानकारी दिएको थियो पर्यटन बोर्डले ग्रिल्सलाई नेपालमा स्वागत गर्दै उनको भ्रमण सफल होस् भन्दै शुभकामना समेत दिएको छ यस्तै ग्रिल्सले आफ्नो पनि ट्विटर अकाउन्टमा एउटा भिडियो पोस्ट गर्दै एभरेस्ट खुम्बु क्षेत्रमा परिवार र साथीभाइसँग आइपुगेकोमा आफू निकै उत्साहित भएको बताएका छन् उनले सगरमाथा र आमा डब्लमको सम्झना गर्दै आफूसँग शक्तिशाली रूपमा रहने समेत बताएका छन् बेयर ग्रिल्सको वास्तविक नाम एडवर्ड माइकल ग्रिल्स हो र उनको जन्म सात जुन सन् उन्नाइस सय चौहत्तरमा लन्डनमा भएको थियो उनी अङ्ग्रेजी स्पेनिस फ्रेन्च र अमेरिकी भाषाका जानकार हुन् बाल्यकालमा नै बेयरले स्काई डाइभिङ सिकेका थिए र करातेमा ब्ल्याक बेल्ट हासिल गरेका थिए बेयर ग्रिल्सले तीन वर्षसम्म बेलायती आर्मीमा सेवा दिएका छन् सन, सन् दुई हजार उनलाई रोयल नेभी रिजर्भमा लेफ्टिनेन्ट कमान्डर ऱ्याङ्कद्वारा सम्मानित गरिएको थियो बेयर ग्रिल्सले सन् उन्नाइस सय अन्ठानब्बेमा तेइस वर्षको उमेरमा सगरमाथा चढ्ने सपना पूरा गरेका थिए सगरमाथा आरोहण गर्नु अठार महिना अघि मात्रै प्यारासुट ग्लाइडिङका बेला उनको मेरुदण्डको हड्डी भाँचिएको थियो उनले हालसम्म थुप्रै टिभी शो गरेका छन् यसमध्ये सन् दुई हजार पाँचमा आएको स्केप टू लेजियन म्यान भर्सेस वाइल्ड सन् दुई हजार दसमा वर्स स्पेस सिनारीयो र दुई हजार एघारमा बियर वाइल्ड विकेण्ड सन् दुई हजार तेह्रमा गेट आउट अलाइभ स्केप फ्रम हेल द आइसल्याण्ड रनिङ वाइल्ड विथ बेयर ग्रिल्स मिसन सर्भाइभर बेयर ग्रिल्स सर्भाइभर स्कुल सर्भाइभर गेम्स इत्यादि चर्चित छन्